दर्शकबिन नमस्कार, अनुगमन कार्यक्रममा यहाँलाई स्वागत छ। म पुष्कर खती एउटा एरिना टेलिभिजनले प्रत्येक साताको शुक्रबार बेलुकी 9 बजे यो कार्यक्रम यहाँहरू माझ नियमित पस्किँदै आइरहेको छ। अनुगमन कार्यक्रममा कुनै पनि एक सरकारी कार्यालय या सार्वजनिक चासोका विषय रहेका कार्यालयहरूमा पुगेर हामी त्यसको अनुगमन देखाउनेछौँ। अनुगमनको अर्थ हामी सोझै क्यामेरा लिएर पुग्छौँ, हामी केही प्रश्नहरू राख्छौँ जो कार्यालय सम्बन्धित, कर्मचारी सम्बन्धित र त्यसले प्रदान गरेका सेवाहरू सम्बन्धी रहने गर्दछ। आजको अनुगमनका लागि हामीले सुनसरी जिल्लालाई छोडेर सप्तरी जिल्ला आइपुगेका छौँ। सप्तरी जिल्लाको भारदह गाविसमा छौँ यतिखेर हामी। भारद गाविसमा विशेष गाविस कार्यालयलाई र यहाँका कर्मचारीलाई आजको अनुगमनको शीर्षक बनाउनेछौँ। आउनुहोस् अब लागौँ अनुगमनतर्फ। दर्शकबिन, यतिखेर हामी सप्तरी जिल्लाको भारद गाविस आइपुगेका छौँ र गाविस कार्यालय अनुगमन गर्ने क्रममा छौँ। कार्यालय छिर्दै गर्दा हामीले भारद गाविसको नागरिक वडापत्र देख्न सक्छौँ, जसलाई प्रष्ट आउँदा आउँदै सेवाग्राहीले बाहिर देखुन् भन्ने हिसाबले बनाएको छ र जसबाट धेरै सेवाग्राहीहरू जो अक्षरशः पढ्न सक्नुहुन्छ, जो साक्षर हुनुहुन्छ, उहाँहरूका लागि यो धेरै प्रभावकारी सिद्ध हुनसक्छ। कार्यालय प्रमुखको कार्यकक्ष लेखिएको छ, हामी कार्यकक्ष प्रवेशमा छौँ। हामीले कार्यालय प्रमुखलाई भेटेका छौँ। नमस्कार, म एरिना टेलिभिजनबाट कार्यक्रम प्रमुख किशोर भट्टराई हजुरको शुभना। म राम ढकाल, राम ढका विशेष सचिव भए चाहिँ मेरो इटर। तपाईँ यतिखेर एरिना टेलिभिजनको अनुगमन भन्ने कार्यक्रममा प्रत्यक्ष हुनुहुन्छ। हामीले आज यो गाविस र विशेष तपाईँलाई अनुगमन गरिरहेका छौँ। तपाईँसँग म 15-20 मिनटको समय लिन चाहन्छु र यो समयमा तपाईँले मलाई विभिन्न कार्यकक्षहरू लानुहुन्छ र त्यहाँ भएका कर्मचारीहरू र मेरा प्रश्नहरूको उत्तर दिनुहुन्छ। म तपाईँसँग 15 मिनट समय चाहन्छु। जस्तो मैले अघि कार्यालय सुरु गर्दै गर्दाखेरि यो देखेका थिएँ, व्यक्तिगत घटना दर्तालाई वडापत्रको रूपमा बाहिर राखेको, यसबाट कतिको लाभान्वित भएको पाउनु भएको छ सेवाग्राहीहरू? यो हाम्रो गाविसको गाउँ परिषदले निर्णय गरेर होइन, हजुर, निर्णय अनुसारको हामीले बन्न तयार गरेको हो। यसमा आउँदाखेरि सेवाग्राहीले कुन कामको लागि के प्रमाण चाहिन्छ र कति रकम लाग्छ भन्ने कुरो प्रष्ट रूपले हेर्न सक्नुहुन्छ र जान्न सक्नुहुन्छ। तर सबै अब पढ्न लेख्न नसक्ने मान्छेलाई थाहा हुँदैन होइन, त्यो कुरा चाहिँ उहाँहरूले हामीलाई सोधेर पनि जानकारी लिन सक्नुहुन्छ। यसबाट लाभान्वित कतिको पाउनु भएको छ? अहिले जस यो 50 रुपियाँ लाग्ने ठाउँमा 100 रुपियाँ लाग्छ, 200 रुपियाँ लाग्छ भन्ने कुराहरू जसरी मान्छेहरूले भन्थ्यो होइन, त्यस्तो कुरो नभइकन यहाँ प्रष्ट रूपले देख्न सकेपछि चाहिने भन्दा बढी रकम चाहिँ सेवाग्राहीले दिनु परेको छैन। त्यसले गर्दाखेरि त्यो हिसाबले लाभान्वित लाभान्वित छ। यो कार्यालय लेखिएको छ माथि क्यामेरामा देखाउन चाहन्छु। यो कार्यालय लेखिएको कक्ष चाहिँ विशेष के सम्बन्धको कक्ष हो? यो हाम्रो प्रशासन फार्म। प्रशासन फार्म, हजुर। यहाँबाट के सेवा प्रदान गर्नुहुन्छ? यहाँबाट हाम्रो सिफारिस होइन, पञ्जीकरणको कामहरू, जन्मदाता, मृत्युदाता, विवाह दर्ता, मृत्यु दर्ता लगायतका कुराहरू, पाँचवटा अब सम्म विच्छेद सहित 5 कामहरू यहाँबाट हुन्छ। जस्तो यहाँ फाँटमा कतिजना कर्मचारी हुनु पर्थ्यो अहिले र अहिले यहाँ हामी जम्मा यो फाँटमा चाहिँ हाम्रो 2 हुनुहुन्छ, हजुर, एकजना हुनुहुन्छ होइन। तर जस्तो अहिले मैले एकजना मात्रै देखिरहेको छु नि यहाँनिर, यहाँ 2 भन्नुभयो। यो आज हाम्रो गाविस स्तरीय विपद व्यवस्थापन समितिको मिटिङ छ है, त्यसको लागि एकजनालाई मैले त्यहाँ डाक्टर साहबलाई खबर गरिदिनु भनेर उता पठाएको छु एकजना साथीलाई। अरू हामी यहाँको शुभ नाम? मेरो नाम महेन्द्र मुखिया, गाविस भारद चार घर, हजुर। यहाँ के पोस्ट पाउनुहुन्छ? यहाँ कार्यालयमा खरिदार गर्नु खरिदार हुनुहुन्छ। तपाईँले कार्यालय पोसाक लाउनु भएको रहेछ नि, किन कार्यालय पोसाक लाउन त लाएँ? त्यो वर्षाको कारणले गर्दा यो सर्ट प्यान्ट चाहिँ उ लगाउनु भयो, यो त पोसाकै हो, यो त टी सर्ट हो, यो त सर्ट सर्ट हो, ब्ल्याक सेतो सेतो त हो नि। परिचय पत्र पनि लाउनु भएको रहेछ तपाईँले? परिचय पत्र छ, बुझ्यौँ। हा
हामी कर्मचारीको परिचय पत्र देख्न सक्छौँ. ठिक छ, पोसाकको अपेक्षा गर्छौँ हामी अर्कोचोटि आउँदा तपाईँसँग. यहाँ यस्तो छ क्या, पोसाक चाहिँ के हो भनेदेखि पोसाकको लागि भनेर रकमहरू त्यहाँ विनियोजन गरेको होइन रहेछ यहाँ है. म पनि भर्खरै आएको, दुई महिना जति भन्नु आएको होइन, 24 गते 12 गते आएको जेठको. अनि यहाँ पोसाकको लागि भनेर रकम पनि छुट्याएको रहेन रहेछ, अनि पोसाक त्यसैले गर्दाखेरि लानु भएको रहेछ. जस्तो म तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ होइन, अब यो यो यसरी राखिएका यी पत्र पत्रिकाहरू कार्यालय सरकारी कार्यालय त्यसै गरेर माथि प्राचीन पद्धति भनौँ न पोके पद्धतिले फाइलिङहरू राखेको देख्न सकिन्छ. यसरी चाहिँ यो पोके पद्धतिमा अनि जस्तो यतापट्टि हेरौँ इनामेल गाई डब्बाहरू यहाँ राखिएको देखिन्छ, कागजहरू अस्त व्यस्त देखिन्छ, यो अलिक सरसफाइमा किन ध्यान दिन सकेन यो गाविसले? यस्तो यो कस्तो हुन्छ हुँदो रहेछ भने नि, हजुर यो गाविसको जस्तो फर्निचर हेर्न हामीसँग भएको यति नै हो, हजुर जम्मा जम्मी है. हजुर पुराना कागज पत्रहरू व्यवस्थित गरेर राख्नुपर्ने यो गर्न सकिएको छैन, भएको रहेन रहेछ होइन, भएर आएको हो. अब यसलाई हामीले व्यवस्थित मैले व्यवस्थित गर्नको लागि अहिले भर्खर दराज पनि ल्याएको छौँ होइन, अस्तिको दिन दराज ल्याएको छौँ. अब यसलाई फाइलिङ गरेर व्यवस्थितसँग हामी राख्दैछौँ. कति समय लाग्ला तपाईँलाई व्यवस्थित? हाम्रो भइहाल्छ त्यो दुई चार दिनकै कुरा, दुई चार दिन भन्नुहोस् यो पनि अस्त व्यस्त छ, यसलाई सरसफाइ गर्न बाँकी नै छ. त्यसै गरी यो एउटा कार्यपक्षमा ताला लगाइएको छ, यो स्टोर यो स्टोर हुँदा ठिकै छ. हामीलाई यतापट्टिको यो त्यस्तै हो, राम सामानहरू हालेर राख्नुभएको रहेछ होइन, हजुर त्यो दुइटामा यस्तै सामानहरू. हजुर र यो सभा राम्रो तपाईँहरूले देख्न सकिएको छ, विशेष केही कारण हुँदैछ. आज हाम्रो यहाँ भारतका गाविस स्तरीय विपद व्यवस्थापन समितिको बैठक राख्नु ठिकै छ तपाईँको कार्य. एकजना सफाइ दाजु गरेको व्यक्तिलाई देख्न सकियो, तपाईँसँग हाजिरै थाहा छ दर्शकबिन. हामी यतिखेर भारदा गाविसमा छौँ र भारदा गाविसमा रहनुभएका कर्मचारीहरूको हाजिरी उपस्थिति के कस्तो छ भनेर यतिखेर अनुगमन गरिरहेका छौँ. प्लिज मलाई श्री प्रकाश अधिकारी हुनुहुन्छ, पहिला तपाईँभन्दा अगाडिको कर्मचारी हुनुहुन्छ, उहाँ गइसक्नु भएको छ तर जनाउन बाँकी छ. त्यसै गरी श्री महेन्द्र मुखिया हुनुहुन्छ खरिदार, जसलाई हामीले कार्यपक्षमा भेटेका थियौँ अहिले, हजुर उहाँलाई भेटेका थियौँ. आज 13 गतेसम्मको उहाँले हाजिरी गरिसक्नु भएको छ. त्यसै गरेर श्री राजेश्वर प्रसाद यादव हुनुहुन्छ, उहाँ प्राविधिक सहायक हुनुहुन्छ, उहाँको हाजिरी हामी श्रावण महिनामा भेट्न सक्दैनौँ र असारको पनि 29 गतेसम्म मात्रै हाजिरी देख्न सकिन्छ. कहाँ हुनुहुन्छ अहिले उहाँ? त्यस क्याम्पको लागि अहिले मैले भने नि, हजुर व्यवस्थापन समिति मिटिङ छ र स्वास्थ्यको डाक्टर, मतलब 29 गतेदेखि नै जानुभयो? होइन 29 गते यस्तो थियो, यो 29 गते 27 र 28 गते उपस्थित हुनु भएन है, यहाँ राजी राज जानुभएको थियो, कार्य हुनुपर्ने कार्य जानु बाँकी हो है. यहाँदेखि नेताको हाजिरी आज 13 गतेसम्म छ, यसो त यो 13-14 गतेसम्म आउन चाहिँ आउनुभएको थियो है, हजुर उहाँले यहाँ हाजिरी चाहिँ गर्नुभएको, तपाईँले पनि यहाँ गएर यहाँ कुनै हाजिरी गर्नुपर्छ भनेर जनाउनु भएको रहेछ. ठिकै छ, त्यसै गरी अर्को हाजिरी छ श्री कमल दास हुनुहुन्छ, उहाँको हाजिरीलाई 11 गतेसम्म देख्न सकिन्छ. हिजो र आज हिजो चाहिँ उहाँ हजुरहरू सबै राजीवाद गएको थियो कार्यक्रममा, अहिले चाहिँ बनाएको थियो यता उहाँको पनि 2 दिनको हाजिरी छुट्न सकेको देखिन्छ. अनि श्री डम्बर कुमारी माझी हुनुहुन्छ, उहाँको पनि मात्रै 3 गतेसम्मको हाजिरी छ, त्योभन्दा अगाडिको हाजिरी देख्न सकिँदैन, 10 दिनको हाजिरी उहाँको पनि देखिएको छैन भने. त्यसै गरेर श्री मानन्दर खड्गा हुनुहुन्छ, उहाँको हाजिरी यो हुनुहुन्न, उहाँ मान्छे हो, हजुर कृषिको सर त्यो यस्तो थियो, उहाँ चाहिँ काजमा आउनुभएको थियो है, हजुर यो मितिदेखि यहाँ आउनुभएको थियो, उहाँको असारसम्म असार मसानसम्म मात्रै थियो.
प्रमुख हुनुहुन्छ राम ढकाल। राम ढकालको असारसम्मको मात्र 22 गते सम्मको मात्रै हाजिरी देखिएको छ, तपाईँको पनि हाजिरी देखिएको छैन। ठिकै छ सर, हामीसँग कार्यक्रममा रहिदिनु भयो, प्रत्यक्ष अनुगमनमा हामीसँग रहनुभयो। हामीले तपाईँलाई बिना जानकारी सिधै अनुगमनमा आयौँ, यहाँलाई कस्तो लाग्यो? होइन, यो त राम्रो काम हो होइन। हजुर, यसै गरी अब यो कस्तो हुन्छ भने छड्के रूप पनि भयो होइन, कर्मचारी छन् छैनन् काम हुन्छ हुँदैन भन्ने कुरा हो। र म प्रायः यसो गाडीसम्म पहिलेदेखि पनि सप्तारीमा सुनसरीको मान्छे है, सुनसरीको भए पनि टाइममा आएर काम गर्ने एकजना कर्मचारी भएकोले गर्दाखेरि यस्तो अनुगमन होस् भन्ने मेरो पनि चाहना थियो। यस्तो भयो, यो काम भयो, जे भयो राम्रो हो, मलाई खुसी लागेको छ। दर्शक बिनेदेखेर हामी सप्तरीको भारदवा गाविसमा अनुगमन गरिरहेका थियौँ। यो अनुगमनको क्रममा हामीले कर्मचारीहरूलाई, केही कर्मचारीहरूलाई कार्यालयभित्रै पाल्नु सकारात्मक चिज मान्नुपर्छ, तर नकारात्मक पक्षमा भने दुई पक्ष हामी प्रष्ट बताउन चाहन्छौँ। एक, सरसफाइमा कमी रहेको यो भारदवा गाविस, र अर्को गैर अर्थात् हाजिरी देखिएको छैन कर्मचारीहरूको। यदि यो दुई चिजलाई सुधार गर्छ र काम गर्नमा तदारुकता सधैँ देखाउँछ भने पक्कै पनि यो गाविसका लागि हित साबित योग्य हुन्छ गाविसका कर्मचारीहरू। यही अपेक्षाका साथ यतिखेर क्यामरामा विनय हमालको साथ भारदवा गाविसबाट हामी एउटा छोटो व्यापारिक विश्राममा यो अनुगमनलाई रोक्न चाहन्छौँ। त्यस पछाडि व्यापारिक विश्रामपछि हामी पोर्ताहा गाविसमा यहाँहरूको साथ उपस्थित हुनेछौँ। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ अनुगमन कार्यक्रममा। अनुगमन कार्यक्रममा विश्रामभन्दा अगाडि हामीले देखायौँ भारदह गाविसको अनुगमन गरेर। यतिखेर हामी सप्तरी जिल्लामा छौँ। सप्तरी जिल्लामा रहेको महेन्द्र हाइवेबाट दक्षिणतर्फ भारदह गाविस छ भने त्यसको उत्तरतर्फ छ पोर्ताहा गाविस। अबको क्रममा हामी पोर्ताहा गाविसलाई अनुगमन गर्नेछौँ। तपाईँ प्रास हुनुहुन्छ, नेपाली बोल्नुहुन्छ? कसरी प्रास हुनुभयो त तपाईँ? ठिक छ, यहाँको अहिले अहिले तत्काल कसलाई भेट्नुपर्छ हामीले? हाकिम साहबलाई। हाकिम साहब सरकारको छ, सहायक कर्मचारी म छु, उहाँ पछाडि तपाईँ हुनुहुन्छ। ल, मलाई तपाईँ कार्यालय अलिकति तल अनुगमन गरेर देखाइदिनुहोस् प्लिज। आउनु त तल, हामी अनुगमन गरिरहेछौँ यतिखेर। अफिस त यही हो, यही एउटै कोठा मात्रै हो अफिस? यता पनि यो के छ? यहाँ के हुनु मिटिङ यहाँ गर्नु, अनि मिटिङको कार्यकक्षा त यस्तो हालत छ, फोहोर न फोहोर छ, कसरी मिटिङ गर्नुहुन्छ यहाँनिर? सबै दिन त भएको छैन, जुन दिन मिटिङ राख्छ त्यो दिन सरसफाइ हुन्छ। कतिजना कर्मचारी हुनुहुन्छ यहाँ? दुईजना मात्रै, हाकिम साहब र तपाईँ मात्रै, अरू कोही छैन? यतापट्टिको कार्यकक्ष के छ अनि कसरी चल्छ त्यो कार्य? कार्यकक्ष यो सामान त छ, जुन सामान भएको छ, फाइलहरू यस्तो पुरानो तरिकाले यस्तो लतालिङ्ग अवस्थामा छ, कसरी कार्यालय चल्छ त? पुरानो फाइलहरू खोज्नु पऱ्यो भने कसरी खोज्नुहुन्छ? कसैले पुरानो घटनाको विवरण माग्न आयो या कुनै पुराना रेकर्डहरू फाइलहरू माग्न आयो भने कसरी खोज्नुहुन्छ तपाईँहरू? यो धेरै पुरानो छ भाइ, कोही खोज्न आयो भने चाहिँ के भन्नुहुन्छ त? अब खोजिदिन्छु कि यहाँबाट खोजेर निकाल्ने गर्नु भएको छ? दिन्छ सबै वर्षको, मतलब 2068 सालको वैशाख महिनाको फाइल खोज्नु पर्यो यहाँनिर, कतिजनाले मृत्यु दर्ता गर्नु भएको छ भनेर अहिले भेट्न सकिन्छ 2068 सालको? यो हुन्छ कि 68 साल एक ठोर एउटा रजिस्टरमा 5-7 साल वर्षको दर्ता हुन्छ कि, त जस्तो 2068 सालको वैशाख महिनामा मृत्यु दर्ता गराएका मान्छेहरूको रेकर्ड अहिले भेट्न सकिन्छ त यहाँ? कति बेर लाग्छ भेट्नलाई तपाईँलाई? हामी टाइम दिन्छौँ, कति बेर भेट्नुहुन्छ? आधी घन्टामा भेट्नुहुन्छ? ल ठिक छ, हामी पर्खिन्छौँ है त। पर्खिन्छ 68 सालको रजिस्टर यता छ हजुर।
कस्तो अवस्थामा छ यो फाइलहरु? यस्तो 52 साल देखि यो छ कि 46 साल यो मृत्यु दर्ता त 2068 साल देख्न सकिन्छ 64 66 67 दर्शकबिन हामीले एउटा सानो टास्क स्वरूप हामीले परीक्षण गर्न खोजेका थियौँ, तर उहाँले हामीलाई देखाउनु भएको छ मृत्यु दर्ताको यो चिजलाई हामी राम्रो मान्दछौँ। उहाँले छिटो रूपमा हामीलाई फाइल भेटेर देखाउनु भएको छ, तर यी फाइलहरू राखेका तरिकालाई हेरौँ, यो फाइलहरू सुरक्षित छैनन्। किन यो फाइलहरू सुरक्षित राख्नका लागि तपाईँहरूलाई यस्तो अवस्थामा राखिएको छ? यसलाई सुरक्षित राख्न सकिँदैन थियो? राख्छु हजुर। के यो छ नि जो मतलब 52 सालको फाइल छ, 10 वर्ष 15 वर्षको दर्ता भएको छ, ऊ हेर्दा हेर्दा कि यो पन्ना उल्टाउँदा उल्टाउँदा यो फाटिरहन्छ। ठिकै छ, ल यसलाई एकछिन छोडौँ। तपाईँ मलाई कार्यालयको हाजिरी खाता एकचोटि देखाइदिनुहोस्। अनि तल तल चाहिँ के काममा प्रयोग हुन्छ? तल उपस्वास्थ्य चौकी छ। विष्णुकान्त झा हुनुहुन्छ, उहाँले 12 गतेसम्म आज गर्नुभएको छैन 13 गतेको, र त्यसै गरेर यो तपाईँको होइन हजुर, तपाईँको हाजिरी खाता हो, जो तपाईँले 12 गते गर्नुभएको छ आज गर्नुभएको छैन। जम्मा 2 जना मात्रै हो कर्मचारी, सामाजिक परिचालक छ जसले पनि 12 गतेसम्म गर्नुभएको छ, हाजिरी निट एन्ड क्लिन देख्न सकिएको छ। तपाईँहरू परिचय पत्र लाउनुहुन्न? ठिकै छ, जस्तो हामी तपाईँको अनुगमन कार्यक्रममा सिधै आयौँ, तपाईँलाई नभनिकन आयौँ, होइन हामीले अनुगमन गऱ्यौँ, तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो हजुर, राम्रै लागेको छ। दर्शकबिन आज हामीले अनुगमनका लागि भारदह गाविस पछाडि हामी पोर्ता गाविस आएका थियौँ। पोर्ता गाविसमा अनुगमन गर्दाखेरि हामीले यहाँको कार्यालयलाई अत्यन्त जीर्ण देख्न सक्यौँ, अव्यवस्थित जस्तो देखिने यी कार्यकक्षहरूको एउटा नियति पनि छ। यहाँ कर्मचारी अभाव छ, यहाँ कर्मचारीहरूले राखेको फाइलमा हामीले कर्मचारीलाई एउटा साधारण फाइल खोज्न लाउँदा मात्रै 2-3 मिनट भित्रमा त्यो फाइल भेटिएको थियो। त्यसबाट हामी थाहा पाउन सक्छौँ कर्मचारीहरू काम गर्न तत्पर छन् तर व्यवस्थित भनी हुन सकेको छैन। परिचय पत्र नलगाइनु तर हाजिरी निट एन्ड क्लिन देखिनुले केही न केही भारदह गाविसभन्दा यो गाविसलाई कर्मचारीको काम गर्ने शैलीप्रति राम्रो देख्छौँ हामी, तर कार्यालयको अवस्था पनि अति जीर्ण र अत्यन्त बर्बर अवस्थामा छ। अपेक्षा गर्छौँ यो कार्यालय सुधार भएर जान्छ। यतिखेर हामी क्यामेरामा साथ दिनुहुने विनय हमाल र सञ्जय शाह, विशेष साथ दिनुहुने सञ्जय शाहका साथमा म पुष्कर खतिवडा पनि यो अनुगमन कार्यक्रमबाट आज्ञा चाहन्छु। अर्को साता फेरि अर्को कुनै ठाउँमा अनुगमन कार्यक्रम लिएर आउने बाचा गर्दछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्री।